Hello everyone, welcome to this video. आज हामी यो भिडियोमा क्लास 12 को tense and its aspect को past question र अरु कुनै एक्स्ट्रा क्वेशनहरु गर्दै छौं है. सो यो चाहिँ क्लास 12 एवं क्लास 11 10 कोले पनि हेर्न सक्नुहुन्छ. ओके, लेट्स गेट स्टार्टेड. सो फर्स्ट मा रहेको छ 2079 मा सोधिएको यो चारवटा प्रश्न चाहिँ 2079 मा सोधिएको है. ओके, हेरौं कस्तो टाइपको क्वेशन आउँदो रहेछ. A lot of people would lose job if the factory is if the factory is closed down or if the factory is closes down भनेर छ है. यो चाहिँ passive मा छ. So is plus verb 3 आउँछ. अब यहाँ त closes भन्ने त कुनै पनि हाम्रो sentence को structure मै छैन हैन. So if the factory closed down भनेर भयो. Okay, he good breakfast before he set out भनेर छ. यहाँ अब हामीले have को करेक्ट फर्म राख्नु पर्यो. सो यहाँ हेर्नुस् त set out भनेर छ, सिम्पल पास्ट मा लेखिएको छ र हामीलाई एउटा रुल थाहा छ कि कुनै पनि एक्सन हुनु भन्दा अगाडि अर्को एक्सन भएको छ भनेदेखि त्यसलाई कुन टेन्स मा लेख्ने हो त पर्फेक्ट टेन्स, पास्ट पर्फेक्ट टेन्स मा लेख्ने हो. सो सेकेन्ड एक्सन उ जानु भन्दा अगाडि उसले ब्रेकफास्ट खाएको थियो. सो फर्स्ट एक्सन पास्ट पर्फेक्ट, सेकेन्ड एक्सन सिम्पल पास्ट मा लेख्नु पर्छ. सो he had good breakfast before he set out भनेर छ. Okay, by the end of this month see in this organization for 15 years. यो महिनाको अन्तिममा उनले यो अर्गनाइजेसन, यो संस्थामा काम गर्दै आएको 15 वर्ष हुनेछ भनेर भन्नु पर्यो. फ्युचरको कुरा हुँदैछ. फ्युचर पनि कुन चाहिँ त? लेट्स सी. she will have been working है. सो कन्टिन्यू मै छ काम एन्ड एन्ड अफ दिस मन्थ मा 15 वर्ष कम्प्लिट पनि हुन्छ. द्याट्स वाइ बाइ द एन्ड अफ दिस मन्थ she will have been working in this organization for 15 years भनेर यसरी भयो है. नेक्स्ट वान, his company is greatly after sick भनेर छ. अब यसमा जस्ट यो चाहिँ केमा छ त? passive voice मा छ. That's why verb 3 his company is greatly sought after भनेर भयो. ओके, यतिसम्म चाहिँ पास्ट मा सोधिएको क्वेशनहरु थियो. अब तलको चाहिँ एक्जाम्पल्सहरु, अरु क्वेशन्सहरु चाहिँ हेरौँ है त. The patient already died before the doctor came in. यो पनि माथिकै कुरा छ है. So the patient had already died before the doctor came in. Doctor आउनु भन्दा अगाडि नै the patient had died. The patient मरिसक्यो. So past perfect मा भयो. My brother Kathmandu by this time tomorrow भनेर छ. So my brother will have reached Kathmandu by this time tomorrow. What do at the moment? अहिले के गर्दैछौ, के गरिरहेका छौ भयो present continuous. What are you doing at the moment? What are you doing at the moment भनेर भयो. I just complete writing a novel and I am looking for a publisher भनेर छ. अब यसलाई कसरी बुझ्ने त? रिसेन्टली कम्प्लिटेड एक्सन भनेर बुझ्ने. भर्खरै राइटिङ सकिएको छ, त्यसैले हामी पब्लिसरलाई खोज्दै छौं. सो रिसेन्टली कम्प्लिटेड एक्सन को लागि प्रेजेन्ट पर्फेक्ट युज गरिन्छ. सो I have just completed writing a novel and I'm looking for a publisher. Next one, the man fell down while he painted his room. The man fell down while he was painting his room भनेर छ.
कुनै पनि एक्सन भइराखेको छ त्यही नै एक्सन हुँदा हुँदै अर्को एक्सनले इन्टरप्ट गर्यो भनेदेखि भइराखेको एक्सनलाई हामीले कन्टिन्युअस टेन्समा लेख्छौं पास्ट कन्टिन्युअस टेन्स जुन एक्सनले इन्टरप्ट गर्यो त्यसलाई चाहिँ हामी सिम्पल पास्टमा लेख्छौं सिम्पल पास्टमा लेख्छौं अब यहाँ इन्टरप्ट कुनले गरेको छ त मान्छे लडेकोले गरेको छ एक्सन भइराखेको कुन छ he was painting okay next as soon as I saw her I in love with her भनेर छ मैले उनलाई देख्ने बित्तिकै उनीसँग मेरो माया बस्यो भनेर भनेको छ so as soon as I saw her I fell in love with her भनेर भयो I fell in love with her है सो हामीले टेन्समा एउटा रुल पढेका छौं कुनै पनि एक्सन विदाउट क्रिएटिङ टाइम इभेन्ट स्पोन्टेनियसली इन्स्टान्टेनियसली एकपछि अर्को भइहाल्यो भनेदेखि हामीले सिम्पल पास्ट एन्ड सिम्पल पास्टमा लेख्छौं सो उसलाई देख्ने बित्तिकै मेरो माया बस्यो भनेर छ सिम्पल पास्ट एन्ड सिम्पल पास्ट है त सो यसरी हामीले गर्छौं सो हाम्रो एक्जाममा पनि टेन्सबाट क्वेशन आउँछ है त सो हामीले सबै सोलुसन ग्रामरको सोलुसन एन्ड समरीजहरु पनि गरेका छौं हजुरहरुले त्यो भिडियो पनि हेर्नु होला इफ यु हेभ एनी प्रब्लम एन्ड लेट मी नो हजुरहरुलाई कस्तो लाग्यो यो भिडियो है त ओके थ्यांक यू फर वाचिङ एन्ड आई विल सी यु इन द नेक्स्ट वन गुड बाइ